Okay, आज हेरौँ एप्लिकेसन सफ्टवेयर. लास्ट टाइम वी स्टडीड अबाउट द सिस्टम सफ्टवेयर. त्यसमा थियो भेरियस टाइप्स अफ सिस्टम सफ्टवेयरहरू, चारवटा किसिमको अपरेटिङ सिस्टम, डिभाइस ड्राइभर, त्यसपछि आएर मेन्टेनेन्सको लागि युटिलिटी सफ्टवेयर, त्यसपछि आएर ल्याङ्ग्वेज ट्रान्सलेटर भनेर. अब आज नेक्स्ट छ एप्लिकेसन सफ्टवेयर. अब एप्लिकेसन भन्ने बित्तिकै युज है, सर्टेन डेडिकेटेड पर्टिकुलर टास्कको लागि काम गर्ने खालको सफ्टवेयर यो सिलेबसमा छ. यसलाई अब आज एउटा प्रेजेन्टेसनबाट हेरौँ एप्लिकेसन सफ्टवेयरको टाइप्स, त्यसपछि हाम्रो सिलेबसले डिफाइन गर्ने अनुसारको कुराहरू. ओके, एट फर्स्ट लेट्स लुक एट द एप्लिकेसन सफ्टवेयर. वाट इज दिस? यसको डेफिनेसन हेरौँ. इट इज any program or group of programs that is designed for the end user. End user means you and we, that use the computer, that use some particular task. त्यस्तो खालको पर्टिकुलर काम गर्ने मान्छेहरू जुन छ युजरहरू, एन्ड युजर भनेको लास्टमा अल्टिमेटली युज गर्ने मान्छेहरूको लागि बनाइएको सफ्टवेयर हो एप्लिकेसन सफ्टवेयर. यसलाई एन्ड युजर प्रोग्राम पनि भन्छ, जसले चाहिँ इन्क्लुड गर्छ जस्तो भेरियस कामहरू, जस्तो डाटाबेसमा कुनै कामहरू गर्नु पऱ्यो, मान्छेको डाटा रेकर्डहरू राख्नु पऱ्यो. त्यसै गरी एमएस वर्ड हामीले युज गर्छौँ है, वर्ड प्रोसेसिङको लागि, डेस्कटप पब्लिसिङ कामहरू गर्नु पऱ्यो, टाइपिङहरू, लेटर, थेसिसहरू, बुकहरूको लागि वर्ड प्रोसेसिङ सफ्टवेयर स्यामसङ. त्यसै गरी हामीले चलाउने जुन अहिले ब्राउजरहरू छ, गुगल क्रोम, ओपेरा मिनी, त्यसपछि आएर फायरफक्सहरू, दिज अल आर अल्सो एप्लिकेसन सफ्टवेयर. त्यसपछि स्प्रेडसिट भनेको एमएस एक्सेल जुन छ रो र कलममा काम गर्ने, हाम्रो क्यालकुलेसनको लागि स्पेसियली डिजाइन भएको सफ्टवेयर, त्यसलाई पनि हामी एप्लिकेसन सफ्टवेयर भनेर भन्छौँ. र अब एप्लिकेसन सफ्टवेयरले गर्छ के त भन्दाखेरि, हाम्रो जुन सिस्टम सफ्टवेयर छ सबभन्दा पहिला मुनि चाहिँ हार्डवेयर आउँछ बेसमा, त्यसपछि आएर सिस्टम सफ्टवेयर, अपरेटिङ सिस्टमहरू, र त्यो अपरेटिङ सिस्टममा बेस भएर त्यसको आधारमा हामीले चाहिँ यो एप्लिकेसन सफ्टवेयरलाई काम गर्छ कम्प्युटरमा. र यसमा चाहिँ डाटाबेस प्रोग्रामहरू, त्यसपछि आएर वर्ड प्रोसेसरहरू, स्प्रेडसिटहरू टाइपको एप्लिकेसनहरू, त्यस्तै हाम्रो मिडिया प्लेयरहरू, ब्राउजरहरू सबै यसमा एप्लिकेसन सफ्टवेयरमा पर्छ. इनफ्याक्ट मान्छेले, एउटा नर्मल मान्छेले चलाउने भनेकै एप्लिकेसन सफ्टवेयर हो आफ्नो कामलाई सजिलो बनाउनको लागि. र एप्लिकेसन सफ्टवेयर एउटा प्याकेजको फर्ममा पनि आउनसक्छ, जस्तो एमएस प्याकेज हुन्छ. हामीले एमएस प्याकेज भनेको माइक्रोसफ्ट कम्पनीले डिजाइन गरेको, डेभलप गरेको प्याकेजमा भन्नाले एमएस अफिस हामीले यदि इन्स्टल गऱ्यो भने हाम्रो त्यसमा वर्ड, एक्सेल, पावर पोइन्ट, एक्सेस है, यिनीहरू सबै सिस्टमहरू त्योभित्र पाउँछौँ. त्यही भएर द्याट इज कल्ड कलेक्सन अफ एप्लिकेसन सफ्टवेयर. इट मिन्स प्याकेज. र एक्लै पनि पाइन सकिन्छ, जस्तो स्कुल म्यानेजमेन्ट सफ्टवेयर भने त्यो एउटा सिङ्गल सफ्टवेयर हो. त्यसै गरी एउटा सानो कुनै एउटा क्यालकुलेटर बनाउने जुन हाम्रो सिम्पल इन्ट्रेस्ट निकाल्ने सफ्टवेयरहरू छ, त्यो सफ्टवेयर पनि हामीले पाउन सक्छौँ फर्ममा, सिङ्गुलर फर्ममा पनि हुनसक्छ, मल्टिपल प्याकेजको फर्ममा पनि हुनसक्छ. त्यसपछि अब एप्लिकेसन सफ्टवेयरलाई हामी एप्स पनि भन्छौँ. नर्मल्ली हामीले मोबाइल एन्ड्रोइडहरू या अब अरू उहरू चलाउने एप्पलहरू है, आइओएस चलाउनेहरूलाई पनि थाहा हुन्छ यो एप्स भनेकै एप्लिकेसन सफ्टवेयरको एउटा सर्ट फर्म हो. एप्लिकेसन सफ्टवेयरको सर्ट फर्मलाई हामीले एप्स पनि भन्छौँ. र अर्कोमा छ एप्लिकेसन सफ्टवेयर किन चाहियो त, के गर्छ तिनीहरूले भन्दाखेरि, यहाँनिर चाहिँ वाट दे डु इज दे इनेबल युजर टु कम्प्लिट टास्क. युजरलाई चाहिने कुराहरू कुनै छ, जस्तो मलाई कुनै डकुमेन्ट टाइप गर्नु पऱ्यो भने मैले सिधै वर्ड खोल्छु, चलाउँछु, त्यसपछि त्यो मेरो काम त्यहाँनिर पुरा भयो. त्यसै गरी हाम्रो क्यालकुलेसनहरू गर्नु पऱ्यो, रेकर्डहरू, त्यसपछि आएर डाटाबेससँग कुनै कामहरू गर्नु, डाटा रेकर्ड राख्नु पऱ्यो, अनि पब्लिकेसनको कामहरू गर्नु पऱ्यो, छापाखाना सम्बन्धी लेटरदेखि लिएर थेसिस, रिपोर्ट, प्रपोजल, एभ्रिथिङ. अनि अनलाइन कुनै रिसर्च गर्नु पऱ्यो भने ब्राउजरमा जान्छु म, या अरू कुनै एप्सहरूमा. त्यसै गरी मेल पठाउनु पऱ्यो इमेलको लागि. त्यसपछि डिजाइनिङ ग्राफिक्स, फोटोसप या अरू कुरो, कोरल ड्र, इन डिजाइन टाइपको चलाउनु पऱ्यो. अनि बिजनेसेसहरूमा हामीले काम गर्नु पऱ्यो भने सफ्टवेयरहरू. त्यसै गरी हाम्रो जुन गेमहरू छ, गेम प्लेइङ, त्यो पनि हाम्रो सफ्टवेयर जुन पनि छ, त्यो सबैलाई हामी एप्लिकेसन सफ्टवेयर भनेर भन्छौँ. दे आर द एप्लिकेसन सफ्टवेयर द्याट डु भेरियस टाइप्स अफ टास्क. अनि त्यसपछि नेक्स्ट छ एप्लिकेसन सफ्टवेयर इज स्पेसिफिक भनेको पर्टिकुलर टु द टास्क इट इज डिजाइन फर एन्ड क्यान बी सिम्पल एज क्यालकुलेटर. अब आई हेभ अलरेडी टोल्ड, एउटा सिम्पल क्यालकुलेटर छ भने त्यसलाई पनि हामी एप्लिकेसन सफ्टवेयरको नाम दिन सक्छौँ. र त्यहाँदेखि लिएर अब ठुल्ठुलो एमएस प्याकेजहरू या अरू कुनै सफ्टवेयरहरू, दे आर अल्सो एप्लिकेसन सफ्टवेयर. अब इन आवर सिलेबस वी हेभ टु गो थ्रु द 3 टाइप्स अफ एप्लिकेसन सफ्टवेयर. 3 वर्ड प्रोसेसिङ सफ्टवेयर, त्यसपछि आएर प्रेजेन्टेसन सफ्टवेयर, त्यसपछि आएर स्प्रेडसिट सफ्टवेयर भनेको छ. सिम्पली हामीले के बुझ्ने भने वर्ड प्रोसेसिङ सफ्टवेयर भनेको एमएस वर्डलाई ध्यानमा राख्ने, अनि त्यसको फिचरहरू, त्यसको अब युजहरू,
लाई ध्यानमा दियो भने राख्यो भने पुग्छ। त्यसपछि आएर स्प्रेडसिट भन्ने बित्तिकै माइक्रोसफ्टकै एमएस एक्सेल भन्ने छ, त्यसलाई ध्यान दिने। पछि हाम्रो प्र्याक्टिकल सेसन पनि छ यसैमा, त्यो बेला अझै क्लियर हुन्छ। त्यो बेला हामी वी विल गो थ्रु द 3 प्याकेजेस। त्यसपछि आएर अर्को भनेको प्रेजेन्टेसन सफ्टवेयर, यो द सफ्टवेयर द्याट आई एम युजिङ, आई एम प्रेजेन्टिङ दिस, यसलाई एउटा प्रेजेन्टेसन सफ्टवेयरको इक्जाम्पल एमएस पावर पोइन्ट भनेर लिन सक्छौँ। र अब वर्ड प्रोसेसिङमा एमएस वर्डभित्र के गरिन्छ त भन्दाखेरि टु म्यानिपुलेट टेक्स्ट एन्ड एप्लाई द बेसिक डिजाइन टु योर पेजेस। एउटा टेक्स्ट सम्बन्धी है, वर्ड सम्बन्धी, लेटरहरू सम्बन्धी, प्याराग्राफ सम्बन्धी राइटिङहरू र त्यसको चाहिँ त्यसभित्र पर्ने सम्पूर्ण कामहरू गरिन्छ। जस्तो इट इनेबल्स भेरियस फिचर्स लाइक स्पेलिङ चेकिङ है। त्यसपछि आएर एबिलिटी टु सेभ एन्ड स्टोर डकुमेन्ट्स। त्यसपछि आएर कपी एन्ड पेस्ट फङ्सन्स है। त्यसपछि आएर एबिलिटी टु एड इमेजेस एन्ड सेभ्स टु द डकुमेन्ट्स। अब हामीले चाहिँ चाहेको इमेजहरू त्यहाँनिर सेभ पनि गर्न सक्छौँ। हाम्रो चाहेको कुरालाई व्यक्त गर्नलाई हामीले सिम्पली वर्डसँग खेल्नलाई वर्ड प्रोसेसिङ सफ्टवेयर युज गर्छौँ। यसमा चाहिँ इमेलसँग, त्यसपछि आएर यी डकुमेन्ट्सहरूसँग वर्डमा बनाएको कुरालाई त्यहाँनिर हामीले राख्न सक्छौँ वर्ड प्रोसेसिङ सफ्टवेयरको हेल्पले। अब अर्को भनेको यसमा चाहिँ हाम्रो टाइपिङ जुन हुन्छ त्यो टाइपिङ स्पिडलाई फास्ट बनाएर एउटा एक्युरेसी मेन्टेन गर्न सक्छौँ। स्पेलिङहरू गल्ती भयो भने, ग्रामरहरू गल्ती भयो भने त्यहाँनिर चाहिँ रातो लाइन, तलतिर चाहिँ हरियो लाइन यसरी देखिन्छ। अब यसको एउटा इक्जाम्पल भनेको आई हेभ अलरेडी टोल्ड एमएस वर्ड, र हाम्रो प्र्याक्टिकल जुन सेसन छ त्यो पनि यसैमा जान्छ। एमएस वर्डभित्रै हामीले चाहिँ यसमा काम गर्ने हो। र अरू अब एमएस प्याकेजकै एउटा प्याकेजको फर्ममा आउँछ वर्ड प्रोसेसिङ सफ्टवेयर। अब यसको युज सिम्पली नर्मली युज भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ नर्मली वाट इट डज इज इट हेल्प्स टु क्रिएट, एडिट, सेभ एन्ड प्रिन्ट द डकुमेन्ट्स। वर्ड डकुमेन्ट, टेक्स्टमा भएको डकुमेन्टहरूमा चाहिँ यसले हेल्प गर्छ। त्यसपछि आएर कपी गर्न हेल्प गर्छ, पेस्ट, मुभ र डिलिट गर्न। एउटा टेक्स्टलाई हामीले त्यहाँनिर एडिटिङ भन्छ यसलाई, सिम्पली भन्दाखेरि त्यो एडिटिङहरू गर्न सक्छौँ। त्यसपछि आएर फर्मेट जुन टेक्स्ट जुन हुन्छ हाम्रो त्यसको साइजहरू चेन्ज गर्न सक्छौँ, त्यसको टाइप्सहरू इङ्ग्लिस, नेपाली, प्रिटी, फन्ट है, अरू कुराहरू। अनि त्यसलाई चाहिँ अन्डरलाइन गर्ने, त्यसपछि आएर इटालिक बनाउने, बोल्ड बनाउने, बुलेटमा राख्ने, एभ्रिथिङ वी क्यान डु इन द वर्ड प्रोसेसिङ सफ्टवेयर। त्यसपछि आएर त्यसमा त्यति मात्र होइन, अलिकति ग्राफिक्सको काम पनि गर्न सक्छौँ हामी। अब टेबुलेट गर्न सक्छौँ डाटाहरूलाई, सिरियल नम्बर, नेम, एड्रेस, यसको आधारमा एउटा क्लासकै रेकर्डहरूलाई मेन्टेन गरेर राख्न सक्छौँ। त्यसपछि अरू सफ्टवेयरलाई पनि हामीले त्यहाँनिर अट्याच गरेर काम गर्न सक्छौँ। अनि स्पेलिङ र ग्रामरको कुरो आई हेभ अलरेडी टोल्ड है। एउटा ग्रामर स्पेलिङ मिस्टेक छ भने तलतिर नर्मली एउटा नर्मल सेटिङ भएको वर्डमा चाहिँ रातो लाइन आउँछ, अन्डरलाइन है। त्यसपछि आएर ग्रामेटिकल मिस्टेक छ भने ग्रिन लाइन त्यहाँनिर देखिन्छ। त्यसलाई हामी अहिले एकछिनमा प्र्याक्टिकल सेसनमा फर्दर हामी हेर्दै जानेछौँ। इट वाज अबाउट द वर्ड प्रोसेसिङ सफ्टवेयर। अब नेक्स्ट छ स्प्रेडसिट सफ्टवेयर। स्प्रेडसिट भनेको आई हेभ अलरेडी टोल्ड यु टु मेमोराइज टु किप इन माइन्ड अबाउट द एमएस एक्सेल। माइक्रोसफ्टको एक्सेल भन्ने एउटा प्रोग्राम छ, एप्लिकेसन। त्यसलाई ध्यान दियो भने त्यो रो र कोलमको आधारमा हुन्छ र त्यसलाई हामी ध्यान दियो भने सजिलो हुन्छ। यसले चाहिँ रो र कोलममा डाटालाई एकाउन्टिङ गर्ने, हिसाब गर्ने कामहरू गर्न हेल्प गर्छ। त्यहाँनिर चाहिँ अब सम, त्यसपछि आएर क्यालकुलेट हामीले आफ्नै फर्मुला बनाएर पनि राख्न सक्छौँ र इनबिल्ट सर्टेन फर्मुलाहरू छ एक्सेलमा, त्यो फर्मुला सम्बन्धी काम गर्न सक्छौँ। त्यसपछि आएर स्प्रेडसिट भनेको चाहिँ जसले के गर्छ भने फिजिकल स्प्रेडसिट हाम्रो जुन एकाउन्टिङको कुराहरू छ, डाटाहरू राख्नुपर्ने, त्यसपछि आएर एनुअल बजेट, मन्थली बजेट, इन्कम कति, एक्सपेन्सेस कति, त्यहाँबाट फाइदा कति भयो, घाटा कति भयो, त्यो कुराहरूलाई हामीले कम्प्युटराइज फर्ममा एकदमै एउटा फर्मुला क्लिकको आधारमा राख्न सक्छौँ। नर्मली स्प्रेडसिटमा चाहिँ के हुन्छ भने टेबुलेट हुन्छ। टेबुल भन्ने बित्तिकै हामीलाई थाहा हुन्छ रो र कोलम है। हरिजेन्टल जुन छ त्यसलाई हामी रो भन्छौँ, त्यसपछि आएर भर्टिकललाई चाहिँ हामी कलम भनेर भन्छौँ, एउटा सिङ्गल पर्टिकुलरलाई चाहिँ सेल भनेर भन्छौँ, त्यो पछि आउँछ यो कुराहरू। त्यसपछि आएर अब यसको एउटा बेस्ट इक्जाम्पल भनेको हाम्रो एमएस एक्सेल। एउटा एक्सेलमा चाहिँ रो र कोलम जुन छ त्यो रो र कोलमलाई यदि एउटा सेललाई हामीले डिफाइन गर्ने हो भने त्यहाँनिर यसको नाम हुन्छ A1 भनेर सुरुको फर्स्ट सेल, त्यसपछि आएर A2, A3 यसरी त्यसको पर्टिकुलर सेलको कोठाको भनौँ नर्मली पर्टिकुलर नेम हुन्छ त्यहाँनिर। अनि त्यसपछि आएर इट हेज एब्सोल्युट रेफरेन्स, रिलेटिभ रेफरेन्स टु द सेल्स अराउन्ड इट। अब एब्सोल्युट रेफरेन्स र रिलेटिभ रेफरेन्स एउटा कुनै सर्टेन फिक्स सिटमा छ भने त्यो एब्सोल्युट रेफरेन्स, त्यसपछि अर्को सिटबाट तानेको छ भने त्यसलाई रिलेटिभ रेफरेन्स भनेर भन्छौँ। त्यसपछि वाट इट डज इज यसलाई चाहिँ नर्मली न्युमेरिकल डाटा र छोटो छोटो स्ट्रिङहरूमा, टेक्स्टहरूमा
डाटालाई राख्ने काम गर्दछ स्प्रेडसिट सफ्टवेयरले। अनि त्यसपछि आएर जुन डाटाको रिफरेन्सहरू छ त्यसलाई हामी अब कोलममा, पाई चार्टहरूमा, बार डायग्राममा, टाइमलाइनहरूमा पनि देखाउन सक्छौँ। हामीले त्यहाँनिर डाटा इन्ट्री गरे मात्रै पुग्छ, उसले आफैले चाहिँ हामीले खोजेको डिजाइनमा स्प्रेडसिटले हाम्रो ग्राफिकल फर्ममा डाटालाई देखाउन हेल्प गर्छ। अब यसको युजेसमा सिम्पली बजेट मेन्टेनिङ, बजेट भनेकै के हो भने इन्कम र एक्सपेन्सेस, आम्दानी कति खर्च कति। अब आम्दानी र खर्चलाई टोटल गरेर सम देखाउने तल, अनि फाइदा सेभिङ कति भयो, या हामीले चाहिँ घाटा कति लाग्यो है, कति लसमा छौँ, त्यो कुराहरू वी क्यान क्यालकुलेट। त्यसपछि हामीले दिएको जुन डाटाहरू छ एक्सेल फर्ममा, टेबुलेट फर्ममा, त्यसलाई चाहिँ हामी ग्राफमा, पाई चार्टहरूमा बनाउन सक्छौँ है, हिस्टोग्राममा, बार चार्ट, पाई चार्टहरूमा यसरी। अनि डाटालाई स्टोर गरेर राख्न सक्छौँ र डाटालाई सर्टिङ गर्न सक्छौँ। सर्टिङ भनेको इट इज नट SHORTING, इट इज SORTING। अब त्यो भनेको सर्टिङ गर्नु भनेको चाहिँ डाटालाई एसेन्डिङ या डिसेन्डिङ अर्डरमा कुनै पनि कुराको आधारमा राख्नु। जस्तो डाटा नम्बर नै हुनसक्छ है, सानोदेखि लिएर ठुलोसम्म इन्कम, त्यसपछि आएर मान्छेको नाम हुनसक्छ A को पहिला, त्यसपछि आएर B C D, यसरी सर्टिङ गर्नुलाई हामी अल्फाबेटिकल अर्डरमा मिलाउनुलाई इन्क्रिजिङ र डिक्रिजिङमा त्यसलाई सर्टिङ भनेर भन्छौँ। र बिजनेसको हिसाबले हेर्नु पर्दाखेरि जस्तो बिजनेसमा त अब त्यहाँनिर हिसाब किताबहरू धेरै हुन्छ, मन्थली डेली ट्रान्जेक्सनहरू हुन्छ, कारोबारहरू। त्यसपछि आएर त्यो कुराहरू राख्नलाई अनि पेरोलहरू, स्टाफको पेरोल भनेको चाहिँ स्टाफलाई स्यालेरी कति दिने, कति लग्यो, एडभान्स कति लग्यो, मन्थली स्यालेरी कति हुन्छ भनेर त्यो सबै क्यालकुलेसन गर्नलाई एउटा अफिसको। त्यसपछि आएर ट्याक्स क्यालकुलेसन है, कर तिर्नुपर्ने कति छ भनेको हिसाबले। अनि त्यो सबै डाटालाई हामीले चाहिँ ग्राफिकल फर्ममा राख्न सक्छौँ स्प्रेडसिट हेल्पले। प्रेजेन्टेसन भनेको आई हेभ अलरेडी टोल्ड द्याट वाट आई एम डुइङ, आई एम युजिङ दिस MS पावर पोइन्ट। अहिले मैले चाहिँ यो स्लाइडहरू बनाएको पावर पोइन्ट भयो। यसले के गर्छ भन्दाखेरि वाट आई एम डुइङ, यसलाई ध्यान दिने यो चाहिँ बुझ्न सजिलो हुन्छ। द प्र्याक्टिस अफ सोइङ द कन्टेन्ट अफ द टपिक along with explaining it to a specific audience. Certain I have kept here the slides of different topics. So this is the topic and यससँग रिलेटेड पोइन्टहरू यिनीहरू हो, र यो पोइन्टको आधारमा पोइन्ट चाहिँ आफूलाई एउटा हिन्ट जस्तो हुन्छ, र त्यसको आधारमा एक्सप्लेन गर्नलाई हेल्प गरिन्छ। एउटा मासलाई, एउटा पर्टिकुलर अडियन्सलाई देखाउनको लागि डाटा प्रेजेन्टेसन सफ्टवेयर युज गरिन्छ। र यसमा चाहिँ इट इज द कलेक्सन अफ इन्फर्मेसन एन्ड डाटा विच हेज टु बी डेलिभर्ड टु एन अडियन्स अर लर्नर्स। द्याट्स वाट वी आर डुइङ नाउ। आइ एम जस्ट डेलिभरिङ समथिङ एन्ड यु आर एब्जर्भिङ द्याट है। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो टपिकहरू कुनै छ जस्तो प्रेजेन्टेसन सफ्टवेयरकै बारेमा यहाँनिर छ, एन्ड आई एम टकिङ अबाउट द्याट, यु आर लिसनिङ, यु अल आर लिसनिङ अबाउट द्याट भनेपछि पार्टिसिपेन्टहरू जुन छ तिमीहरू है, त्यसको त्यसलाई चाहिँ एउटा मासलाई हामीले चाहिँ सर्टेन कुराहरू डेलिभर गर्नलाई सजिलो हुन्छ। अब आई हेभ अलरेडी टोल्ड, यसको एउटा बेस्ट इक्जाम्पल भनेको माइक्रोसफ्टको पावर पोइन्ट प्रेजेन्टेसन सफ्टवेयर, जसले चाहिँ के गर्छ टेक्स्टहरू, त्यसपछि आएर इमेज, टेबल, ग्राफिकहरू, अडियो, भिडियो सबै कुराहरू यहाँनिर इनेबल गर्न सकिन्छ। पछि प्र्याक्टिकलहरूमा हामीले यो कुरामा पनि ध्यान दिनेछौँ। त्यसपछि यसले के गर्छ भने प्रेजेन्टरलाई, त्यसपछि आएर अडियन्सलाई या लिसनरहरूलाई चाहिँ सिम्पली एउटा टपिक हेडिङको आधारमा देखिन्छ, र त्यसको आधारमा यहाँनिर हामीलाई सजिलो हुन्छ हेल्प गर्नको लागि, प्रेजेन्ट गर्नको लागि कुनै कुराहरू। र यसमा टेक्स्ट मात्र होइन, सेपहरू, सर्टेन ग्राफिक्सहरू, पिक्चर र मल्टिमिडिया पनि एड गर्न सकिन्छ। र अहिले त अब जस्तो अब नयाँ नयाँ उसमा चाहिँ त्यो सबै जे कुराहरू प्रेजेन्टेसन हामी गर्छौँ त्यसको आधारमा हामीले एउटा सर्टेन भिजुअलाइज गरेर पनि राख्न सक्छौँ, र अर्को एउटा कुनै डाटालाई या कुनै उसलाई चाहिँ हामीले कम्बाइन गरेर मर्ज गरेर पनि देखाउन सक्छौँ। त्यसपछि आएर अब एक्सेल यो पावर पोइन्टको फर्ममा भन्दाखेरि सेभ गरेको कुराहरू जस्तो PPT पावर पोइन्ट प्रेजेन्टेसन भनेर पहिला 2003 सम्मको लागि यो एक्सटेन्सन हुन्थ्यो। जस्तै वर्डको DOCX हुन्छ, जस्तै XLS भनेको एक्सेलको हुन्छ भने जस्तै PPTX भनेको चाहिँ प्रेजेन्टेसन हो, सफ्टवेयर हो भनेर, फाइल हो भन्ने कुराहरू यसले चाहिँ थाहा हुन्छ। अब यसको युजेस भन्नुपर्दाखेरि हाम्रो जुन प्रेजेन्टेसन छ, कुनै कुरा कसैलाई डेलिभर गर्नुपर्ने, त्यो डेलिभर गर्नुपर्ने कुरालाई यहाँनिर अर्गनाइज गर्छ र स्ट्रक्चरको फर्ममा एउटा सिस्टमेटिक उसमा वेमा चाहिँ देखाइन्छ। त्यसपछि सर्टेन एउटा प्रोफेसनल र कन्सिस्टेन्ट एउटा फर्मेटमा हेडिङ यस्तो हुनुपर्ने, यहाँ चाहिँ बुलेटहरू, अनि साइडमा चाहिँ पिक्चर, अडियोहरू, त्यो कुराहरू हामीले एउटा प्रोफेसनल्ली जान सक्छौँ कुनै मासलाई डेलिभर गर्दाखेरि, मिटिङ कन्ट्याक्ट गर्दाखेरि या अरू कुनै कुराको लागि। अनि यसमा चाहिँ जुन हाम्रो कन्टेन्टहरू छ त्यो कन्टेन्टको लागि एउटा इलिस्ट्रेटिभ भनेको चाहिँ एक्सप्लेनरी फर्ममा हामीले त्यो कुराहरू राख्न सक्छौँ। त्यसपछि आएर हाम्रो जुन स्लाइडहरू छ त्यो स्लाइडहरूको लागि
भेरियस फर्ममा, जस्तो अहिले मैले यहाँनिर देखाउँदाखेरि यसरी एनिमेट भएर आइरहेछ होइन, भिजुअलाइज फर्ममा एउटा मान्छेको ध्यानलाई केन्द्रित गर्नको लागि त्यसमा हामीले काम गर्न